र नानीहरू आज म तिमीहरूलाई एउटा नयाँ च्याप्टर सुरु गर्दैछु र पाठको शीर्षक छ लोभी स्याल र यो पाठ नम्बर 2 च्याप्टर 2 लोभी स्याल हामी आज सुरु गर्दैछौँ र सुरु गरौँ। एउटा ठुलो जङ्गलको छेउमा बुद्धिदास नाम गरेको एउटा शिकारी बस्थ्यो। त्यस शिकारीले सधैँ शिकार गरेर ल्याउने गर्थ्यो। उसले मारेको शिकार बिक्री गरेर जीविका आर्जन गर्थ्यो र एउटा ठुलो जङ्गलको छेउमा एउटा बुद्धिदास नाम गरेको एउटा शिकारी बस्ने गर्थ्यो र त्यस शिकारीले सधैँ जङ्गलतिर गएर शिकार गरेर ल्याउने गर्थ्यो। शिकार गर्नु भनेको चाहिँ जङ्गली पशुहरू मारेर उसले ल्याउने गर्थ्यो र त्यो शिकारलाई चाहिँ उसले बिक्री गरेर चाहिँ आफ्नो जीविका आर्जन गर्थ्यो, अर्थात् आफ्नो पेट पालो गर्थ्यो। एक दिन सधैँ चाहिँ शिकारमा जाँदा त्यसले एउटै मृग फेला पार्यो। धनु काँड चलाउनमा सिपालु भएकोले एउटै बाणले मृगलाई मारी त्यसको मृत शरीर काँधमा हाली खुबै खुसी हुँदै त्यो शिकारी घरतर्फ लागिरहेको थियो। र एक दिन सधैँ चाहिँ ऊ शिकारको लागि घरदेखि निस्क्यो, ऊ जङ्गलमा पुग्यो र उसले त्यो दिन चाहिँ एउटा मृग फेला पार्यो है। र त्यो शिकारी धनु काँड चलाउनमा यति निपुण, उसले एउटै काँडले त्यो मृगलाई मार्यो र त्यो मृग चाहिँ उसले बोकेर ऊ घरतिर आउँदै थियो। हिँड्दा हिँड्दै बाटोमा शिकारीले एउटा ठुलो बँदेल देख्यो। अब यसलाई मार्नु पर्यो भन्ने सोचेर काँधमा भएको मृत शिकारलाई भुइँमा बसायो। हातमा धनुकाँड लिई बँदेललाई लक्ष्य गरी त्यसले एउटा बाण छोड्यो, तर बँदेल त्यस बाणले खुत्रुकै नमरी केवल घाइते भयो। र जब ऊ त्यो मरेको मृग बोकेर घरतर्फ आउँदै थियो र घरतिर आउने क्रममा बाटोमा उसले एउटा बँदेललाई देख्यो र शिकारीको मनमा अब त्यो बँदेललाई पनि मार्ने विचार आयो। अनि उसले बोकिरहेको मृगलाई भुइँमा राखेर चाहिँ फेरि अब त्यो बँदेललाई उसले काँड हिर्कायो, तर त्यो काँडले बँदेललाई लाग्यो, तर बँदेल मरेन, खाली घाइते मात्रै भयो। बँदेल खुबै डरलाग्दो पशु हुन्छ। रिसाएको बेलामा ठुला ठुला पशुहरूमाथि आक्रमण गर्छ। यसरी त्यस बँदेलले पनि शिकारीमाथि आक्रमण गर्यो। बिचारो शिकारीको केही सिप लागेन र बँदेलको तिखो धाराले काटी प्राण त्याग गर्नु पर्यो। र बँदेल खुबै एउटा भयङ्कर जानवर हो, पशु हो है। र त्यसले गर्दाखेरि चाहिँ अब त्यो घाइते बँदेल चाहिँ एकदम रन्थनिएर अब के गर्यो, त्यही शिकारीमाथि अब झम्टिनु पुग्यो र शिकारीलाई लडाएर त्यसले त्यो तिखा तिखा दाँतहरूले अब त्यो शिकारीलाई चारैतिर टोक्नु थाल्यो। र यसले गर्दाखेरि अब शिकारीको त्यहाँ बँदेलको टोकाइले गर्दाखेरि शिकारीको त्यहीँ नै मृत्यु भयो, शिकारी मर्यो। काँडको विषले गर्दा बँदेलको शरीर पनि शिथिल भयो र त्यसै ठाउँमा लड्यो। ती दुई प्राणीका छटपटीले गर्दा एउटा साँपको पनि मृत्यु भयो। अब त्यो काँडको जुन चाहिँ एउटा विष छ, काँडको त्यो चोट छ, त्यसले गर्दाखेरि अब बँदेल पनि त्यहाँ मर्छ है। र यता शिकारीको पनि त्यहाँ मृत्यु भयो, यता बँदेलको पनि मृत्यु भयो र उनीहरू लड्दाखेरि थिचेर बिचरा हिँड्दै गरेको एउटा साँपको पनि त्यहाँ मृत्यु हुन्छ, साँप पनि त्यहाँ मर्छ। त्यसै जङ्गलको एउटा ओडारमा एउटा स्याल बस्थ्यो र त्यो जुन घटना भयो है, र त्यही छेउमा एउटा ओडार थियो ठुलो, र त्यो ओडारमा चाहिँ एउटा स्याल बस्ने गर्थ्यो।
त्यो धेरै दिनदेखि साह्रै भोकाएको हुनाले खानेकुराको खोजीमा ती मृत शरीर भएको ठाउँमा आइपुग्यो। ती मृत शरीरहरू देखेर स्याल खुबै प्रसन्न भयो र त्यो जुन चाहिँ ओडारमा बस्ने स्याल चाहिँ अब केही खानेकुरा पाइन्छ कि भनेर यताउति घुमिरहेको थियो। त्यो स्याल धेरै दिनदेखिको भोको थियो है, र यसरी खानेकुराहरू खोज्दै जाँदाखेरि अब त्यो त्यस घटना भएको ठाउँमा आइपुग्यो है, र उसले देख्यो त्यहाँ त मृग पनि लडिरहेको छ, बँदेल पनि लडिरहेको छ, मान्छे पनि शिकारी पनि लडिरहेको छ, अनि एउटा छेउमा साँप पनि मरिरहेको छ। यो देखेर स्याल एकदमै रमायो, एकदमै खुसी भयो। आहा, एकैचोटि मैले यत्रो खानेकुराहरू प्राप्त गरेँ। स्याल एकदमै खुसी हुन्छ। त्यस बेला स्यालले मनै सोच्नु थाल्यो, धेरै धन सम्पत्ति छ भन्दैमा जतासुकै खर्च गर्नु मूर्खता हो। ज्ञानीले, बडो बुद्धिमानीले आफ्नो धन सम्पत्ति खर्च गर्नुपर्छ। अब म यी मृत शरीरको भोज किन लाउँथेँ? साँपले एक दिन टर्नेछ, मृगलाई 1 महिनासम्म बसी खानेछु, मान्छेको लासले 1.5 महिना टर्नेछ, बँदेलको मासुले मलाई 3 महिना सुती खान पुग्नेछ। आजको दिन त खुसीले खानु मन लाग्दैन। अब उसले विचार गर्यो है, पाएँ भन्दैमा एकैचोटि त्यसलाई सकिहाल्नु हुँदैन। एकदमै मान्छेले त्यसलाई पुरै अर्थात् फारो गरेर चलाउनु पर्छ। त्यस कारणले गर्दाखेरि अब म यो एकैचोटि म यिनीहरूलाई यो खानेकुराहरूलाई खाएर सक्दिनँ, म यसलाई पुरै खान्छु। साँपले 1 दिनको भोक टर्नेछ, मृगलाई 1 महिनासम्म म बसी खान्छु है, मान्छेको लासले मेरो 1.5 महिना चल्नेछ, बँदेलको मासुले त झन् मलाई 3 महिना सुती खान पुग्नेछ है, र आज त म यति खुसी भइरहेको छु कि मलाई खानु त मन नै लागेको छैन, मेरो भोक त्यसै मरे जस्तो भइरहेको छ। बँदेलको मासुले मलाई 3 महिना खान पुग्नेछ है, धनुको बिना रसको ताँदो चपाएर नै मेरो यति दिनको भोक मेट्नु पर्यो। अब यत्रो चिजबिजहरू खानेकुराहरू लडीभगर यहाँ लडिरहेको छ, आज चाहिँ म अब यही धनुको ताँदो भनेको धनु बान्नको लागि जुन चाहिँ त्यो बिचमा त्यो छाला लगाएको हुन्छ नि, डोरी हो, त्यसलाई भन्छ ताँदो है, र आज चाहिँ म यही बिना रसको यही धनुको ताँदो खाएर चाहिँ आजको भोक म टार्नु पर्यो, र भोलिदेखि चाहिँ अब यो अरू चिजहरू म बिस्तारै खान सुरु गर्नेछु। अब त्यो स्यालले विचार गर्छ है। त्यसपछि त्यस स्यालले धनुको ताँदो आफ्ना तीखा दाँतले छिनाएको मात्र के थियो, त्यस धनुको कमानी उफ्रेर त्यसको छातीमा रोपियो र त्यसको मृत्यु भयो। अब जब उसले त्यो धनुको ताँदो चपाउन सुरु गर्छ है, अनि जब त्यो धनुको ताँदो छिन्छ र त्यहाँ अल्झाइराखेको त्यो धनु काँड चाहिँ सिधै आएर उसको छातीमा घ्याप्पै रोपिन्छ, अनि त्यसले गर्दाखेरि त्यो स्यालको त्यही मृत्यु हुन्छ है। उसले अब त्यो धनुको ताँदो खाएर चाहिँ 1 दिन आजको भोक चाहिँ म यहीँ आज चाहिँ म टार्छु र अरू चाहिँ चिज चाहिँ म भोलिदेखि खान्छु भन्ने सोचेर जब उसले धनुको ताँदो टोकेर छिनाएको मात्रै थियो र त्यहाँ अल्झाइरहेको काँड उसको छातीमा रोपिन पुग्यो, अनि त्यो स्यालको पनि त्यही मृत्यु भयो। अब यो कथाबाट हामीले के शिक्षा पाउँछौँ त? मतलब हामीले अचाहिँदो लोभ गर्नु हुँदैन। लोभले लाभ, लाभले विलाप भन्ने एउटा नेपालीमा उखान छ नि, र त्यो चाहिँ यहाँ उपयुक्त देखिन्छ। हामीले चाहिए भन्दा बेसी लोभ गर्नु हुँदैन। जुन मान्छेले बेसी लोभ गर्छ उसलाई उल्टा हानि नै भइरहेको हुन्छ, नोक्सान नै भइरहेको हुन्छ है। र त्यसले गर्दाखेरि चाहिँ अब त्यो स्यालले नचाहिँदो लोभ गर्यो है, उसको अगाडि त्यति खानेकुराहरू शिकारहरू लडिरहेको थियो, तर उसले
अब त्यो नखाएर चाहिँ त्यो धनुको तातो चपाउने हुँदाखेरि उसको मृत्यु हुन पुग्यो। र अब यो पाठ त यो भयो। अब यहाँ यता हेर अभ्यास प्रश्नहरू है। सिकारीको नाम के थियो? एकदमै सजिलो छ, बुद्धिदास है। सिकारीले कसरी जीविका आर्जन गर्थ्यो है? सिकारीले सधैँ शिकार गरेर ल्याउँथ्यो अनि त्यही शिकार बिक्री गरेर चाहिँ उसले जीविका आर्जन गर्थ्यो। र यो 1 देखि 5 सम्म अभ्यासहरू तिमीहरूले आफ्नो नेपाली खातामा गर्नु पर्छ र एकदमै सजिलो छ। अब नम्बर 1 मा त क्वेसन्सहरू भयो। अब नम्बर 2 मा तलका गद्यांश पढ अनि सोधिएका प्रश्नहरूका उत्तर लेख है। अब यहाँ जुन चाहिँ एउटा गद्यांश दिएको छ त्यो पढेर चाहिँ अब तिमीले तलको एन्सरहरू गर्नुपर्छ। यो गद्यांश कुन पाठबाट लिएको? यो गद्यांश लोभी स्यालबाट लिएको। शिकार कसले बोकेको थियो है? शिकारीले बोकेको थियो है, बुद्धिमान जो शिकारी। यहाँ बोकिएको शिकार कुन जन्तुको थियो यहाँ भनेको छ नि। अब यसलाई मार्नु पर्यो भन्ने सोचेर काँधमा भएको मृत शिकारलाई भुइँमा बिसायो। हातमा धनु काँड लिई बँदेललाई लक्ष्य गरी त्यसले बाण छोड्यो, तर बँदेल त्यस बाणले खुत्रुकै नमरी केवल घाइते मात्र भयो है। अब यहाँ बोकिएको शिकार मृगको थियो है। कसले बँदेललाई धनु काँडले हिर्कायो है? शिकारीले बँदेललाई धनु काँडले हिर्कायो। यो एन्सरहरू यहाँ भइगयो है। र नम्बर 3 तलका शब्दहरू प्रयोग गरी वाक्य बनाऊ। एकदमै सजिलो शब्दहरू छ। शिकार, बलियो, मृत, खुत्रुकै, सिप, छटपटी, ओडार, मूर्खता, सम्पत्ति। र यो वाक्यहरू तिमीले एकदमै छोटो छरितो वाक्यहरू तिमीले यसलाई बनाउनु है। एउटै अर्थ बुझाउने शब्दहरूका जोडा मिलाऊ। अब यहाँ एउटै अर्थ भएको शब्दहरू छ यहाँ र यो चाहिँ तिमीले छानेर जोडा यसरी मिलाउनु। जस्तै अब डरलाग्दो भनेको भयानक है, मृत्यु मर्नु, आक्रमण लडाई है, प्रसन्न हर्ष, ढल्यो लड्यो। र यसको समान अर्थ, यो शब्दहरूको एउटै अर्थ छ र यसरी तिमीहरूले जोडा बनाएर यसरी लेख्नु पर्छ। पाठमा भएका कुनै 10 वटा सर्वनाम शब्दहरू छानेर लेख। सर्वनाम भने के हो? संज्ञाको सट्टामा आउने शब्दलाई भनिन्छ सर्वनाम है। अब यो तिमीहरूले छानेर लेख्नु। र आजलाई हामी यो पाठ यहीँ अन्त्य गर्दैछौँ र मैले जति पनि यो अभ्यासहरू भने यसलाई तिमीहरूले आफ्नो खातामा गर्नु र अर्को क्लासमा फेरि एकपल्ट म यसलाई रिभाइज गर्छु अनि यो जति पनि यसमा कठिन शब्दहरू छन् है वाक्य बनाउने यसको म यहाँ सल्भ गरिदिन्छु। र आजलाई यो पाठ यति नै।